कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को। झन्डै झन्डै आधा महिना अर्थात् 13 दिनपछि 12-13 दिनपछि चाहिँ आजबाट भनौँ गए रातिबाट चाहिँ वर्षा सुरु भएको छ। झन्डै बिरुवा मर्ने जस्तै अवस्थामा पुगिसकेको बेलामा यसरी चाहिँ झरी पर्दाखेरि पानी पर्दाखेरि कृषकहरू निकै खुसी भएको अवस्था छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ अब यी बोटहरू जुन ओइलाएको सुक्खा लागेको बोटहरू थिए यी कलकलाउँदो हुन थालिसकेको छ। यो अकबरी खुर्सानी खेतीको दृश्य हो र त्यसो त यहाँ अलिकता हावाहुरीले गर्दा कतिपय मकैको बोटहरू भने यसरी लर्केको अवस्था पनि छ। यहाँनिर यो होचो नै बोट भए पनि लर्किएको अवस्था चाहिँ किन भयो भन्दा अलिकता हावाहुरी चाहिँ ठुलै आएको अवस्था छ। विगत केही दिन केही हप्ता अगाडि आएको हावाहुरीले चाहिँ टनेलमा क्षति पुगेको थियो। आजको यो हावाहुरीले चाहिँ खासै क्षति पुगेको छैन र विशेष गरी जहाँ सिँचाइ हुँदैन थियो त्यहाँ लगाइएका बिरुवाहरू चाहिँ मर्न खोजेको अवस्था, कतिपय मरेको अवस्था र सुकिसकेको अवस्था थियो। आजको पानीले निकै कलकलाउँदो राम्रो भएको अवस्था छ र कतिपय बिरुवाहरू भन्यो काउली बन्दा अकबरेको त खासै छिपिएर फरक पर्दैन तर काउली बन्दा पिरो खोर्सानीको बिरुवाहरू कतिपय कृषकहरूको चाहिँ ब्याडमै फुल्न खोजेको, भिडे खोर्सानी पनि ब्याडमै फुल्न खोजेको जस्तो खालको अवस्था थियो। आज यसरी चाहिँ पानी परेपछि खेत खेतमा चाहिँ कृषकहरू खेतबारीमा कृषकहरूको चाहिँ दौडधुप बढेको छ र कतिपय ठाउँमा निकास खोल्नको लागि गइरहनु भएको छ। कृषकहरू कतिपय अब धान रोप्ने तयारीको लागि अलिकता दौडधुप भइरहेको छ। कतिपय कृषकहरू चाहिँ अब बिरुवा छिपेको अवस्था, जमिन तयार पारेर राखेको अवस्था थियो, सुक्खाले गर्दा सार्न नपाएका कृषकहरू भने यतिखेर बिरुवा सार्न व्यस्त रहेका छन्। त्यसो त मकवानपुर जिल्लाको थाहा नगरपालिकामा यतिखेर लगभग सबै एरियामा चाहिँ वर्षा भएको छ र सबै कृषकहरू यतिखेर निकै खुसी भएको अवस्था छ।